दस मिनटमा हामी झापामा आएका छौँ र यहाँ चाहिँ 33 वर्षीय सीतागिरीको अचानक मणिवर जान सधैँ निस्किन्थ्यो र सो दिन पनि निस्किएको, तर उनको चाहिँ अचानक खोलामा गोप्टो परेको अवस्थामा सब फेला परेपछि यति बेला गाउँ चकितमा परेको छ र गाउँ यति बेला शोकमा डुबेको छ। दर्शक पनि देख्न सक्नुहुन्छ तपाईँले यति बेला दोषीलाई कडाभन्दा कडा कारवाही होस् होइन, यस्तो राम्रो मान्छेलाई ज्यान दिएको छ। त्यही त कहिले पनि अँध्याएर आउनु नहुने, कहिले नबिसाउने, कसै गर्नु, अब त्यस्तो त आउन सक्यो छैन मान्छे कोही पनि, अब हामी कसरी बस्नु। खोइ त्यस्तो आँट के अरे, त्यस्तो आत्महत्या गर्ने खालको मान्छे त पक्कै पनि होइन, हार मान्ने खालको जिन्दगीदेखि पक्कै होइन। मेरो भाउजू जहिले हामी आउँदाखेरि कहिले पनि एकछिनको लागि आयो भने रिसाउने, दुई दिन तिन दिन बस्ने गरी आउनुपर्ने, कहिले पनि भाउजू कहिले पनि हामीलाई रिसाउने, त्यो हुन्छ नि अँध्यारो अनुहार लाउने, आज यो आएछ भन्ने खालको कहिले पनि थिएन कसैलाई, जसलाई परिवारको सबैभन्दा इमानी हो। यतिको बारे त संसारमा पाइँदैन, अब त हाम्रो नै पुरै गाउँको पुरै सम्पूर्ण स्थानीय बासिन्दाहरूले समाजले नै चाहिँ उहाँले आफै आत्महत्या गरेको होइन, यो चाहिँ हत्या नै हो भन्दै हुनुहुन्छ होइन, भने तपाईँहरूलाई पनि त्यही लाग्छ। हामीलाई त त्यही लाग्छ, किनभने सडकै राखेको छ भने त्यो मान्छे भट्याकुटी त गर्छ नि हौ, भट्याकुटी त कमसेकम गर्छ नि। मेरा घर मेरो छिमेकीमा झुन्ने र मर्ने मान्छे पनि यस्तो गरिराखेको थियो भने यो त सडकै राखेको छ अरे, हामी अब हामीले नदेखेर राखेको कुरा त राखेको हल्लेको छैन। होइन नि बिहान त बाइकमा आएको थियो नि, त्यो बाइकमा ल्याउन हामी जुन जसरी हुन्छ यो हत्या नै हो, मृत्यु होइन होइन। अब यसमा भनेको अलिअलि सङ्घ प्रहरीले भनेको के प्रुफ भेटियो भनेको छ होइन, अब त्यसको त अब मेडिकल रिपोर्ट आउला होइन, आए पछाडि अब के रहेछ कस्तो आउँछ, तर यो भित्रभित्रै चाहिँ यसलाई के अरे यो आफै आत्महत्या भन्ने पनि हुन सक्ला भोलि होइन, त्यो चाहिँ नहोस्, सत्य तथ्य छानबिन होस् र यहाँहरूले पनि सहयोग गर्नुहोस् मिडिया। राति नै कसले नाकामा यस्तोमा के रगाएर सुँगाएर लगेर मारेर अन्त खोलामा फ्याँकेको हो, ऊ मर्निङ वाक गर्न गएको होइन, राति बिचमा उठाएर लगेको यो बिचमा भन्यो न, राति जस्तो 2-3 बजी बाहिर निक्लेर पिसाब गर्न जान्छन् त्यतिखेर लगेको हो, किन उसको बडी हेर्दाखेरि थाहा हुन्छ नि त यो कुरा, बिहान लगेको र बेलुका लगेको, बिहान लगेको त दुनियाँले देखिहाल्थेन, देख्दैन थिए, एउटाको काम होइन यो, लगेको पनि 5 जनाले उठाएर लगेको हुनुपर्छ, मेरो बुनीलाई जसले मारेको छ त्यसलाई न्याय पाउनुपर्छ, हामी अरू केही भन्दिन, कसले गरेको हो के हो भगवान् जान्दछन् र उनलाई न्याय पाउनुपर्छ। हामीलाई यो त केही थाहा भएन, अब भगवान् जान्दछन् कसले लगेर मारो, किन मारो, के कारणले लगेर मारो, तर यो चाहिँ न्याय पाउनुपर्छ मेरो बहिनीले, किन अभागलमै मारेको छ नि त उनीहरूले, यत्रो नाबालक नानी छ देखिराखेको छन्, कि छुची केही नराम्रो काम गरेर हिँडेको भए नि अँ भन्नु, त्यस्तो सिधा मान्छे आजसम्म 10 वर्ष भयो रेकर्ड छैन उसको, कतिखेर मेरो बुढी हराए, कतिखेर के यहाँको लागि दलहरूले पनि सपोर्ट गरिरहनु भएको छ, नगर्नु भएको होइन, यहाँको दाजुभाइ दिदीबहिनीले सपोर्ट गर्नुभएकै छ, हामीले त हामी त मोरङका छौँ, कोही झापाका छौँ, विभिन्न जिल्लाका छौँ, भनिदिनु पर्यो, फेरि उहाँको श्रीमान आफै पनि मेरो श्रीमतीलाई चाहिँ कसैले हत्या गरेकै हो भनेर चाहिँ उहाँले किटानीसम्म गर्नुभएको छ, पीडामा छु होइन, बोल्न सक्दिनँ, बोल्न सक्दिनँ भन्नुभयो होइन उहाँले, मेरो दिदी चढिरहेको छ, म के छु त, सोध्नुहोस् न उहाँलाई, म पीडामा सोध्नुहोस्, हामी त के हो, छोरा मान्छे मर्दा भरे त रुन नसकेको मात्रै हो, सोध्नुहोस् न राज्य चौथा तपाईँ कोट्याउनु तपाईँ त्यही त है मान्छे बिहान
मैले त 7 बजी मात्रै फोनमा थाहा पाएको हो होइन तपाईँ चाहिँ मृतकको म कान्छो भाइ कान्छो भाइ म पहाड 13 सम्मबाट भर्खरै आइपुगेको हजुर बेलुका हजुर जस्तो अहिले यहाँनिर रोकथोक गर्नु भयो नि आशा भिडियो गर्नु पाइँदैन तपाईँहरूले केही गर्नु पाइँदैन भन्ने मान्छे को को हुनुहुन्छ उहाँहरूको म चिन्दिनँ उहाँहरूलाई म चिन्दिनँ यहाँ यदि तपाईँहरूको पनि यहाँ रहस्यमा मृत्यु नभएको भए त तपाईँहरूले पनि मिडिया गर्नुहुने थिएन होइन तपाईँहरू सरकारी प्रशासनलाई चाहिँ तालिम प्राप्त कुकुरको टोलीसहित बोलाउनु हुने थिएन होला हजुर हजुर भनेपछि तपाईँलाई पनि अचम्मित लागिरहेको छ यो एकदम अचम्मित छु म पनि त दिदीले बेलुका अस्तिको दिन बेलुका 5 बजे बेलुका भिडियो कलमा बोलेको हो हजुर आमासँग बोल्नु भएको हो हाँसी खुसी रमाइलोसँग बोल्नु भएको थियो र अब मलाई रात पऱ्यो बाख्रा बस्तुलाई घाँस काट्न बित्यो अब म घाँस काट्न जान्छु भनेर उहाँले फोन राख्नु भएको हो र हामी त्यतिकैमा सुत्यौँ बिहान 7 बजे फोन आयो तपाईँहरूको चेली हरायो भनेर दाई खोज्नु आउनुभयो कहिले दाई यहाँ जयपुरमा हुनुहुन्छ विनोद गिरी उहाँ खोज्न आउनुभयो संसार खोज्दा कहीँ भेटिएन अब त्यस पछाडि एकछिन पछाडि लास भेटियो भनेर खबर आयो 11 बजे पछाडि अब यता छिटै आयो होला हामीलाई फोनमा चाहिँ उहाँ 11 बजी खबर आएको हो भने यो रहस्यमय नभएर के हुन्छ त कसैले आत्महत्या गर्छ भने केही न केही आमासँग फोनमा बोल्दाखेरि केही न केही सजेसन त दिन्छ नि त म मर्दैछु अथवा मलाई यस्तो हुँदैछ पीडाको कुरा सेयर गर्छ भने केही नै सेयर छैन होइन अब त्यो केही न केही चाहिँ छ यो र सत्य त त्यो छानबिन गर्नै पर्छ र हामी सदादिन यसको लागि लागिरहनेछौँ अब त्यो त अब शङ्खा जसलाई पनि गर्नु सकिन्छ होइन अप्रुभ बिना बोल्नु पाइएन होइन शङ्खा गर्नु पाइन्छ तर प्रुफ अब हामीसँग छैन तर यही प्रुफको खोजीमा छौँ हामी र दर्शक मिनट बेला हामी झापा जिल्लामा आएका छौँ यहाँ एउटा अनौठो किसिमको घटना घटेको छ भोट दिएर फर्किएकी 33 वर्षीय सीता गिरीको अचानक अर्थात् रहस्यमय मृत्यु भएको छ यति बेला हामी यस उहाँको अन्तिम दाह संस्कारमा आइरहेका छौँ दर्शकबिन यही खोला केही मासतिर 33 वर्षीय सीता गिरीको चाहिँ शङ्कास्पद अवस्थामा सब फेला परेपछि माइती पक्ष र अरू यहाँका स्थानीयहरूले पनि यो चाहिँ मृत्यु नभएर यो चाहिँ हत्या गरेको हो भन्दै हुनुहुन्छ र यति बेला हामी यहाँ आएका छौँ नमस्ते अन्तिममा तपाईँको त्यो जब लासलाई अब कुकुर आइसके पछाडि लास हेर्ने क्रम भयो कोही पहिला कुकुरलाई सुँगाइयो सुँगाइसके पछाडि कुकुर अब त्यहाँ घुमाउने उहाँ हाम्रो जुन अब बहिनीको घर परिवारको छेउछाउ सबै मान्छेहरूलाई त्यहाँबाट लिएर गएर सुँगाउँदै लिएर गयो अब कतै गरेन केही पनि कुकुरले ऊ दिएन बिचमा उताबाट गएर कहाँसम्म गयो कुकुर त्यो अब हामीलाई मैला चाहिँ थाहा भएन होइन कसैले भन्दा बिच बाटासम्म पुग्यो अनि फर्क्यो भन्ने कुराहरू गरे अब म स्वयं गार्जेन नै भएको नाताले गर्दा म उमेरमा सानो भाइहरू उहाँहरूको भाइ भए पनि म यहाँ नजिक भएकोले गर्दा गार्जेन म थिएँ होइन त्यो कारणले गर्दाखेरि म त्यहाँ निस्केर हिँड्न पनि मिलेन र कुकुर कहाँसम्म पुग्यो त्यो मलाई थाहा भएन अब त्यो अवस्थामा हामीले पोस्टमार्टम गर त्यहाँ जुन अब फर्काउने क्रममा फर्काइयो फर्काइसक्दाखेरि तपाईँको त्यो लासलाई एकपट्टिबाट घोप्टो परेको अवस्थाबाट अर्कापट्टि फर्काउँदाखेरि मुखबाट देखिएन त्यति केही नाकबाट एउटा नाकबाट हुलुलुलु तपाईँको त्यो अब कुनै विषादी जस्तो देखियो नाकबाट सेतो पदार्थ देखियो त्यो गनायो फिज आएन त्यो कुरा फिज खाएको हुँदा चाहिँ फिज हुन्थ्यो है हाम्रो न हाम्रो अनुमानमा लाटो अनुमानमा खाएको थियो भने चाहिँ फिज भएर बस्थ्यो त्यो चाहिँ पिलाइएको जस्तो देखियो हामीले सरस्वती त्यो देख सिधा सिधी हेर्नु हेर्दाखेरि चाहिँ त्यस्तो जस्तो चाहिँ देखियो अब त्यो अब रिपोर्टमा आउला कस्तो हुन्छ होइन अब अवस्था त्यस्तो थियो अनि हामीले केही निलदाम छ कि भनेर पनि हामीले हेऱ्यौँ सबै हेर्दा निलदामहरू चाहिँ हामीले केही पनि भेट्यौँ न 5 बजीको मिसिङ भएको र मरेको होइन लगभग 12 बजीदेखि 2 बजी मेरो अनुमानित चाहिँ 12 बजीदेखि 2-3 बजीभित्रमा भइसकेको हुनुपर्छ यो मरण भनेको भनेपछि तपाईँलाई यो चाहिँ उहाँकोले आफैले विषयन गरेर आत्महत्या गरेको होइन यो चाहिँ हत्या हो भन्ने यो म चाहिँ के भन्छु मेरो लागि भनेको बहिनीले यथार्थ तपाईँहरूलाई भन्नुपर्छ यदि भने विष खाकी थिए यदि भने त्यो घरबाट 200 मिटर ओरतिर थियो विष खाइसकेपछि प्यास अति धेरै छाती पोल्छ प्यास लाग्छ यो अनुसन्धानमा ऊ गर्दाखेरि पानी खान खोजिन्छ
त्यहीँ अगाडि पैनी थियो, त्यसले त्यहीँ पैनी खान् पैनीमा पानी खान्थ्यो होला, त्यो कटेर आइयदि भने पनि अर्को 150 मिटरमा अर्को पैनी थियो त्यहाँ पानी खान्थ्यो होला, त्यहाँभन्दा यता आउन सक्दैन बिस खाएर मान्छे होइन। त्यो चाहिँ वहीँ मारेर कसैले वहीँ मारेर ल्याएर अनि बिस सेवन गराएको भन्ने जस्तो लाग्छ मलाई चाहिँ एकदम त्यो केही बुझिएन त्यसको लागि, अहिलेसम्म केही नै बुझ्न आएको छैन। अब केही अहिलेसम्म हामीले शङ्का पनि गर्न सकेका छैनौँ। बहिनी कसैसँग झगडा पनि गर्दिन थिए, कसैसँग अहिलेसम्म मेरी बहिनी गौ प्राणी हो, अहिलेसम्म कसैसँग कुनै दाजु भाउजू आदि इत्यादि छर छिमेकी इष्टमित्र यहाँ बहिनीको बिहा गरेको पनि 11 समथिङ वर्ष भयो, अहिलेसम्म कुनै एकजना छिमेकीले तेरी बहिनी यस्तै छ भनेर मलाई भनिदिने मान्छे कोही पनि छैनन्। अब मेरो आफ्नो घरकोपट्टि त हामी बहिनीलाई माया हुन्छ होइन, हामीले त त्यसै माया गरेर राम्रो भन्छौँ होइन, तर यहाँ छरछिमेकी वहीँ अब मेरै बहिनीको छरछिमेकीहरूलाई नै सोद्धाखेरि पनि एक दिन तेरो बहिनीले यस्तो गरेछ, तेरी बहिनी यस्तै रहेछ भनेर मलाई अहिलेसम्म भन्नुभएको छैन होइन। त्यसले गर्दाखेरि बहिनीले आफै सेवन गरेको होइन, यो षड्यन्त्रै हो भन्ने छ हाम्रो लागि चाहिँ। तर तपाईँहरूले भनिरहनुहुन्छ बहिनी त्यस्तो कुनै आचरणमा खराब छैन यताउता भन्नुहुन्छ, फेरि यो यसलाई हत्याको पनि संज्ञा दिइरहनुहुन्छ, अलिक कन्फ्युजन भयो यो कुरोमा। होइन अब खोइ हामी पनि कन्फ्युजनै भएको छौँ, अब यस्तो भइदियो यहाँ हामी मात्रै होइन, माइती पक्ष त हामी स्वभावैले अरूले देख्दाखेरि माइती पक्षले स्वभावैले आफ्नो चिजलाई राम्रो हो भन्ने सबैतिर होइन त्यो देखिएको छ। तर यो ऊ आफू जहाँ जुन घरमा व्यवहार आएकी हो, छरछिमेक गाउँ टोलले पनि उसलाई गलत कुनै दिन गलत गरी भनेको अवस्था छैन, तर लासको प्रकृति हेर्दाखेरि उसले आफूले सुसाइड गरेको होइन, सबैले हेर्दा सबैले देखेका छौँ त्यो प्रकृति हेर्दाखेरि त्यो सुसाइड केस होइन, भयो कसरी उहाँहरूको बिचमा। अब यो कहाँनिर रह्यो मेरो हिसाबमा भने अब घराइसी कुराहरू भन्दा पनि गाउँभित्रहरूमा उनीहरूको उहाँहरूको भित्रभित्र के थियो भने हामी दैव जानु भगवान् भरोसा, नत्र हामीपट्टिबाट बुनिले कुनै दिन बुनिले दादा यस्तो छ कहिल्यै भनेको छैन। यदि भोलिको दिनमा पोस्टमार्टम रिपोर्ट र भिसेरा रिपोर्टमा चाहिँ हजुरको बहिनीले विष सेवन गरेरै आत्महत्या गरेको हो भने यदि पुष्टि भएछ भने होइन, विष सेवन गर्न चाहिँ आखिर कसले बाध्य बनायो, आखिर त्यो के थियो त जसले गर्दा चाहिँ उनले अन्तिम स्टेजमा आएर विष सेवन गरेरै आफूले आफूलाई त्याग्न पर्यो भने त तपाईँहरू त्यो खोज्नुहुन्छ होला नि त, कारण त किनकि चाहियो होला नि त, कारण बिना त त्यसै खाएको हुँदैन, खाएको भए पनि। तर हामीलाई लाग्छ उसले आफूले त्यो जिन्दगीसँग हार खाएर जिन्दगीमा विष खाएको हो भनेर म चाहिँ होइन, 100% पनि मान्दिनँ। होइन त्यो हुँदै हुनै सक्दैन, मेरो बहिनीले विष खानै सक्दिनँ, किनभने विष खाने मान्छेलाई पनि ऊ इन्कार्ने मान्छे हो, यसरी कोही मरिहाले भने पनि बहिनी त्यति राम्रो भन्नुहुन्छ, यहाँ मार्ने मोटिभ पनि त हुनु पर्यो नि त, मान्छेले मार्ने कारण पनि त हुन्छ नि त हो, यही कारण हामी पनि खोज्दैछौँ, हामी पनि यही खोज्दैछौँ, यही खोज्दैछौँ हामी पनि, हामीले पनि यही कारण, यसको वास्तविकता जड के हो, यसको जरासम्म पुगेर चाहिँ यो कारण पत्तो लगाएर त्यो कारण चाहिँ हजुरहरूले पनि पत्ता लगाए, हामीलाई हेल्प दिनु पर्यो, हजुरहरूले पनि पहल गरिदिनु पर्यो, तपाईँहरूले पनि एउटा कुना कुनामा खोजेर यो पनि यो एकजना व्यक्ति विनोद गिरीको मात्रै बहिनी होइन, यो हाम्रो पनि बहिनी हो भन्ने कुरा तपाईँहरूले पनि हेरेर, तपाईँहरूले पनि यो कुना कुना दुला दुला छान मारेर हुन्छ के गरेर हुन्छ, तपाईँहरूले पनि हामीलाई साथ सहयोग दिनु पर्यो। दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। यति बेला म झापा जिल्लामा छु, यहाँ चाहिँ 33 वर्षीय सीता गिरी मर्निङ वाक निस्किएको, सदा चाहिँ मर्निङ वाक निस्किएको, तर उनको अचानक उनको खोलामा घोप्टो अवस्थामा र विष सेवन गरिएको अवस्थामा चाहिँ उनको सब फेला परेपछि यति बेला माइती पक्ष अर्थात् पीडित पक्षले चाहिँ यो चाहिँ आत्महत्या नभएर हत्या नै हो र निष्पक्ष रूपमा छानबिन गरेर उहाँलाई चाहिँ कसले हत्या गर्यो या उहाँले यदि विष सेवन गरेरै आफूले आफूलाई चाहिँ आत्महत्या गरेको हो भने विष सेवन गर्नुपर्ने आखिर बाध्यता के थियो त भनेर यति बेला पीडित पक्ष न्याय माग्दै यति बेला मिडियामा आइरहनु भएको छ। उहाँ चाहिँ को हुनुहुन्छ? आत्महत्या गर्ने डिप्रेसन भएको टाइपको कुरा गऱ्यो भने त्यस्तो केही पनि लक्षण थिएन त्यति जेलसम्म पनि। अझै पनि विश्वासै छैन नि, कसरी छक्क मात्र हुनु,
मलाई त लाग्दैन पनि अझै पनि त्यस्तो र पनि हो म अझै पनि बताउँदिनँ घरमा अहिले पनि सम्झिँदाखेरि हुनुहुन्छ होला हाँसिरहेको जतिखेर कहिले पनि अँध्यारो अनुहार त मैले उहाँको कहिले देखेकै होइन मैले हेर्नै सकिनँ घटना पनि हेर्न सक्नु भएन हत्या गरेको भने त अब कारवाही हुनु पर्यो नि अब के अरूहरू जस्तो अब त्यो नलुकोस् होइन यो त्यस्तै हो हाम्रो कुरा यो घटनामा चाहिँ यदि हत्या नै रहेछ भने कुनै किसिमको राजनीतिक दबाब हुन नपरोस् हो चुनावको बेला भइरहेको छ होइन यतिखेर अब त्यो कुनै पनि खालको राजनीतिक दबाब पैसा पेलेर अब न्याय चाहिँ पाउनै पर्छ यो पैसा पेलेको पैसा पेलेर उडेर गर्छ नि त्यो अब हत्याराहरूले त्यस्तो खालको चाहिँ नहोस् यता दिदीलाई के लाग्छ यो घटना यदि सरस्वती हेर्दा पनि होइन उनी चाहिँ सदा चाहिँ मनिवाक गएको थिइन्सित अब त्यो दिनै त्यस्तो हुनु होइन त्यो पनि घरदेखि त्यति टाढा त्यो पनि खोलामा त्यो पनि मुख अर्थात् नाकबाट चाहिँ पनि निस्किएको भन्ने कुरा छ यदि के उहाँ आफैले सेवन गर्ने होला जस्तो लाग्छ तपाईँलाई